सरकारले 17 देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आइतबारदेखि सुरु गरेको छ। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना समितिबाट पारित भएसँगै सुनवाई सुरु गरेको हो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतमध्ये पहिलो दिन आइतबार 4 जनालाई बोलाएको थियो, जसमा भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माले संसदीय सुनवाईमा आफ्नो कार्ययोजना र प्राथमिकताका विषय प्रस्तुत गरेका छन्। मन्त्री परिषदबाट सिफारिस भएका प्रस्तावित राजदूतहरूको आजदेखि सुरु भएको सुनवाईमा शर्मा छिमेकी देश भारतमा आफू राजदूत भएर जाँदा के कस्ता विषयलाई प्राथमिकतामा राख्ने भनी कार्ययोजना समितिमा प्रस्तुत गरेका हुन्। उनले विभिन्न स्तरहरूमा उच्च स्तरीय भ्रमण र विशेषज्ञहरूको नियमित आदान प्रदान जारी राख्न मद्दत गर्ने बताएका छन्। साथै द्विपक्षीय सम्बन्धलाई सम्बोधन गर्न, सुधार गर्न विद्यमान लगभग 3 दर्जन सरकारी स्तरका द्विपक्षीय संयन्त्रहरूको बैठकहरू छिटो गर्ने प्रयास गर्ने योजना प्रस्तुत गरेका छन्। यसै गरी नयाँ दिल्लीमा गैर आवासीय दूतावासहरू भएको 130 भन्दा बढी देशहरूसँगको साझेदारीलाई बढावा दिनुका साथै विभिन्न उच्च स्तरीय फोरमहरूमा भाग लिएर नेपालको प्रचार प्रसार गर्ने समेत बताएका छन्। शर्माले करिब 1000 मेगावाटको विद्यमान निर्यात परिमाणको अतिरिक्त नेपालबाट भारतमा हुने विद्युत निर्यातको मात्रा बढाउने प्रयास गर्ने लगायतका कार्ययोजना प्रस्तुत गरेका छन्। 8 वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदाहुँदै पनि इपिजीभित्रका हामी के गर्न सक्छौँ त होइन, त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्र किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही हो, त्यही नै हो। त्यस्तै चिनका लागि प्रस्तावित राजदूत कृष्ण प्रसाद ओलीले चिन नेपाल बीच भएका सम्झौता कार्यान्वयनमा आफूले पहल कदमी लिने बताए। नेपालका लागि विभिन्न क्षेत्रहरूमा चिनिया लगानी प्रवर्धन गर्न पहल गर्ने, नाका खोल्ने र खोलेका नाकालाई व्यवस्थित गर्नका लागि आफूले काम गर्ने उनले बताए। ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट डिआरआरमै नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यो त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने। यता डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले सुनवाईका क्रममा आफू राजदूत भएमा नेपालको आर्थिक विकास, पर्यटन विकासका लागि कूटनीतिक रूपमा भूमिका खेल्ने बताएकी छन्। उनले आफू 37 वर्षदेखि महिला अधिकार, सामाजिक, लैङ्गिक न्याय लगायतका क्षेत्रमा काम गरिरहेको बताउँदै जेन्डर जस्टिस, क्लाइमेट चेन्ज लगायतका क्षेत्रमा पनि कूटनीतिक पहल गर्ने बताइन्। उनले 1937 डेनमार्कसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको बताउँदै डेनमार्कले नेपाललाई EU मार्फत सहयोग गरिरहेको बताइन्। त्यो देशहरूसँग हाम्रो खासैमा डिप्लोमेटिक त्यस्तो टाइजहरू स्ट्रङ भइराखेको छैन, र मेरो प्रयास भनेको त अब देशको अब विभिन्न रेलेभेन्ट निकायहरूसँग सहकार्य गरेर, कोअपरेसन गरेर त्यहाँ के काम गर्न सकिन्छ गर्ने हो। 17 देशका लागि प्रस्तावित राजदूत विरुद्ध समितिमा 10 वटा उजुरी परेका छन्। यसअघि समितिले शुक्रबार उजुरीकर्तासँग छलफल गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनवाई गर्ने र भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।